जो जो नाना आपा आसु आसे सबैले लासो फेफुल आगु आसु नाना आपा सबैलाई लासो फेफुल च्याङ्पा कस्तो छ तिम्रो हाल खबर मेरो ठिक छ भाइ च्याङ तिम्रो कस्तो भाइ च्याङ च्याङ्पा अब हामी एउटा तामाङ गीत गाउने ठिक छ भाइ च्याङ सुरु गर च्याङ्पा है च्याङ्पा सुन सुन हो च्याङ्पा डम्फुले आज के भन्छ सम्कटा झमझम सम्कटा भाइ च्याङ सुन सुन हो भाइ च्याङ डम्फुले आज के भन्छ सम्कटा झमझम